नमस्ते। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले पैसा र सम्पत्तिको बारेमा हाम्रो पूरै बुझाइलाई नै उल्ट्याइदिनेछ। यस चर्चामा स्वागत छ। सुन्नुस् त, धनको व्यवस्थापन भनेको नि हिसाब किताब वा शुद्ध गणितको खेल मात्रै होइन क्या। यो त सिधै हाम्रो बानी बेहोरा र मनस्थितिसँग जोडिएको हुन्छ। मान्छेहरूले किन कहिलेकाहीँ पत्याउनै नसकिने र अचम्म लाग्ने खालका आर्थिक निर्णयहरू लिन्छन् त? ल, आज यसैको गुह्य रहस्य खोतल्नेछौँ। एकछिन यो आँकडा हेरौँ त। 30,000 रुपैयाँ। यो सुन्दा अचम्म लाग्न सक्छ, तर तथ्याङ्कले के देखाउँछ भने नि तल्लो आय वर्गका मानिसहरूले वर्षभरिमा यति धेरै रकम त केवल लटरी टिकट किन्नमै उडाइरहेका हुन्छन्। अब झन् रमाइलो कुरा त के छ भने यीमध्ये आधाभन्दा बढी मानिसहरूसँग अचानक आइपर्ने खर्च धान्ने कुनै बचत नै हुँदैन। मतलब सानो आपतकालीन अवस्था आयो भने पनि खल्ती रित्तो हुन्छ, तर हरेक वर्ष लटरीमा भने यति ठूलो रकम खर्च भइरहेको हुन्छ। बाहिरबाट हेर्दा यो कस्तो अतार्किक देखिन्छ, होइन त? तर नि यसले एउटा कुरा एकदमै स्पष्ट पार्छ। हाम्रा आर्थिक निर्णयहरू शुद्ध गणित र तर्कमा मात्रै चल्दैनन्। ती मानिसहरूलाई के लाग्छ भने जति नै कडा परिश्रम गरे पनि धनी बन्न सकिँदैन, अनि उनीहरूको जीवन बदल्ने एउटै बाटो भनेको त्यही लटरी हो। अब त्यहाँ लटरी जित्ने सम्भावना कति कम छ भन्ने गणितले काम गर्दैन क्या। उनीहरू त त्यो टिकट मार्फत एउटा आशा किनिरहेका हुन्छन्। यसको मतलब के हो भने चाहे त्यो निम्न वर्ग होस् वा मध्यम वर्ग, हाम्रा धेरैजसो आर्थिक निर्णयहरू डर वा लोभ जस्ता भावनाहरूबाटै निर्देशित हुन्छन्। साँच्चै भन्नुपर्दा हामी मानिसहरू तार्किकभन्दा पनि बढी मनोवैज्ञानिक पो छौँ त। अब अर्को खण्डमा जाउँ, जहाँ हामी सम्पत्तिको भ्रम अर्थात् देखिने कुरा र लुकेको वास्तविकताको बारेमा चर्चा गर्नेछौँ। यो कुरा चाहिँ निकै रोचक छ है। समाजले बाहिरी आवरण हेरेर मात्रै धनी हुनु भनेको के हो भनेर कसरी पुरै गलत मूल्याङ्कन गरिरहेको हुन्छ भन्ने कुरा यहाँ देखिन्छ। हामी जे देख्छौँ नि त्यसैलाई सम्पूर्ण सत्य मान्ने गल्ती गर्छौँ। जस्तै सडकमा कसैले एउटा महँगो विलासी कार कुदाइरहेको छ वा सामाजिक सञ्जालमा राम्रो भ्याकेसन मनाइरहेको फोटो हालिरहेको छ भने हामीलाई लाग्छ, आहा कस्तो गजबको जिन्दगी। मानिसको ध्यान त्यो गाडीको चमकमा हुन्छ, तर त्यो गाडी किन्न निकालिएको इएमआई जस्तो मासिक ऋणको बोझ, त्यसले अफिसमा दिएको अत्यधिक तनाव र त्यही ऋणले गर्दा परिवारमा हुने मनमुटाव जस्ता लुकेका कुराहरू त हामीले देख्दैनौँ। हामी त अरूको जीवन हेरेर ईर्ष्या मात्र गर्छौँ, त्यसको पछाडिको वास्तविक चित्र त कसैलाई थाहै हुँदैन। त्यसैले यहाँ बुझ्नै पर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने साँचो सम्पत्ति भनेको त्यो बाहिर देखिने 50 लाखको कार होइन। साँचो सम्पत्ति त अदृश्य हुन्छ क्या। वास्तविक अर्थमा धनी हुनु भनेको त हामीसँग हुने स्वतन्त्रता, खर्च नभएर बसेको बचत र पैसाले किन्न सक्ने आफ्नै समय हो। अरूलाई मसँग कति पैसा छ भनेर देखाउनकै लागि खर्च गर्दै जाने हो भने त्यो त पैसा सिद्ध्याउने सबैभन्दा छिटो तरिका मात्र हो। भित्रभित्रै त्यसले गरिब बनाउँदै लैजान्छ। साँचो अर्थमा धनी हुनु भनेको अरूलाई देखाउनु होइन नि, यो त आफ्नै लागि आर्थिक स्वतन्त्रता सुनिश्चित गर्नु पो हो त। अब यसैलाई जोड्दै अर्को कुरा गरौँ, लुकेको मूल्य अर्थात् हामीले खोज्ने सुरक्षाको वास्तविक मूल्य। हेर्नुहोस् है, हरेक आर्थिक निर्णयसँग जोडिएका केही लुकेका मूल्यहरू हुन्छन्। हामीलाई लाग्न सक्छ कि बजारमा कुनै सुरक्षित विकल्प छान्दा कुनै मूल्य चुकाउनु पर्दैन, तर कुरा त्यस्तो होइन। सुरक्षित भनिने निर्णयहरूको पनि आफ्नै एउटा अदृश्य मूल्य हुन्छ। जस्तै कसैले कार चोर्यो भने तत्काललाई त कार सित्तैमा पाए जस्तो लाग्ला, तर भविष्यमा त्यसको कानुनी परिणामको कत्रो ठूलो मूल्य चुकाउनुपर्छ। हो त्यस्तै शेयर बजार वा इन्डेक्स फन्डको अनिश्चितताबाट बच्न ब्याङ्कको मुद्दती खाता वा सुन जस्ता सुरक्षित विकल्पहरू रोज्दा पनि हामीले एउटा लुकेको मूल्य त चुकाइरहेकै हुन्छौँ। बजारमा लगानी गर्दा मानिसले शङ्का, अनिश्चितता र समय जस्ता कुरालाई मूल्यको रूपमा तिर्छ। ठिक छ, तर लगानी नगर्दा र पूर्ण रूपमा सुरक्षित बाटो रोज्दा नि त्यतिखेर हामीले दीर्घकालीन कम्पाउन्डिङ अर्थात् समयसँगै पैसाले पैसा कमाउने ठूलो फाइदा गुमाइरहेका हुन्छौँ र यो नै सुरक्षाको अदृश्य मूल्य हो। त्यसो भए सुरक्षित बाटो मात्रै रोज्नुको वास्तविक मूल्य के हो त? यो प्रश्नले हामीलाई एउटा गहिरो यथार्थ महसुस गर्न बाध्य बनाउँछ। लगानी गर्दा हुने भावनात्मक उतार चढाव र डरबाट बच्नु भनेको सधैँ फाइदाजनक हुँदैन। यसको सिधा अर्थ हो भविष्यमा कम प्रतिफल पाउने उच्च मूल्य चुकाउनु। यो मूल्य आजको आजै नदेखिए पनि यसले भविष्यमा हाम्रो क्रय शक्तिलाई भित्रभित्रै धमिराले जस्तै निरन्तर कमजोर बनाउँदै लैजान्छ। कस्तो विडम्बना छ है! मानिसहरू विलासितामा तुरन्तै खर्च गर्न तयार हुन्छन्, तर भविष्यको लागि सिक्न र लगानी गर्न भने हिचकिचाउँछन्, किनभने त्यसको फाइदा आजको आजै देखिँदैन। यहाँनिर यो कुरा एकदम सान्दर्भिक छ।
सम्पत्ति निर्माण गर्नु र त्यसलाई कम्पाउन्डिङ मार्फत बढाउनु भनेको एउटा निकै ढिलो र व्यवस्थित प्रक्रिया हो। यसले धैर्यता माग्छ। घर बनाउन महिनौँ लाग्छ नि, तर भत्काउन त एकैछिन काफी छ। हो, आर्थिक विनाश पनि यसरी नै रातोरात हुन सक्छ। एउटा सानो गल्ती वा लापरवाहीले वर्षौंदेखि दुःख गरेर जोडेको सम्पत्ति सेकेन्डभरमै खरानी हुन सक्छ। त्यसैले त जोखिम व्यवस्थापन र धैर्यता भनेको लगानीका सबैभन्दा महत्त्वपूर्ण पक्षहरू हुन्। यसै सन्दर्भमा अब हामी हाम्रो व्यवहारको अन्तिम परीक्षाको कुरा गरौँ। धनी बन्नु विरुद्ध धनी रहनु। पैसा कमाउनु र त्यो कमाएको पैसालाई जोगाइराख्नु, यी दुई पूर्णतया फरक कुराहरू हुन् क्या। धनी बन्नको लागि तपाईँलाई अलिकति जोखिम लिने क्षमता र महत्त्वाकांक्षा चाहिन्छ, तर त्यो प्राप्त सम्पत्तिलाई जोगाएर राख्नको लागि भने पुरै फरक, लगभग उल्टो मानसिकताको आवश्यकता पर्छ। यसको लागि त एकदमै धेरै आत्मनियन्त्रण र निरन्तर सचेतता चाहिन्छ। अध्ययनले नै देखाउँछ कि धेरै जसो करोडपतिहरू आफैले मेहनत गरेर बनेका हुन्छन्, तर लटरी जित्नेहरू चाहिँ छोटो समयमै फेरि जस्ताको तस्तै गरी बन्छन्। यसले हाम्रो व्यवहारले कति ठूलो अर्थ राख्छ भन्ने कुरा छर्लङ्ग पार्छ। उदाहरणका लागि, एकातिर रोनाल्ड रिड जस्ता सामान्य चौकीदार छन् जसले पुरै जीवन एकदमै सामान्य काम गरे तर निरन्तर बचत र लगानीको भरमा करिब 55 करोड रुपियाँ बराबरको सम्पत्ति जोडे। अनि अर्कोतिर रिचर्ड फुस्कन जस्ता हार्वर्डमा पढेका ठूला वित्तीय संस्थाका कार्यकारी छन् जो आफ्नो अत्यधिक खर्च र ऋणको कारण 2008को मन्दीमा पूर्ण रूपमा टाट पल्टिए। यसले के स्पष्ट पार्छ भने नि, वित्तीय सफलता व्यक्तिको ज्ञान वा ठूलो पदमा भन्दा पनि उसको व्यवहारमा बढी निर्भर हुन्छ। त्यसो भए यस्तो आर्थिक विनाशबाट बच्ने कसरी त? यसको लागि हामीले बजारको जस्तो सुकै उतार चढाउलाई पनि सहन सक्ने एउटा बाँच्ने मानसिकता अर्थात् सर्भाइभल माइन्डसेट अपनाउनुपर्छ। यसका 3वटा मुख्य आधार छन्। पहिलो, आफूलाई मानसिक र आर्थिक रूपमा बलियो वा अनब्रेकेबल बनाउनुस् ताकि बजार अलिकति घट्दा आत्तिनु नपरोस्। दोस्रो, सधैँ प्लान बी राख्नुस्, आपतकालीन कोष राख्ने र आफ्नो लगानीलाई 10 देखि 15वटा विभिन्न कम्पनीहरूमा बाडेर पोर्टफोलियो बनाउने काम गर्नुस्, जसले गर्दा एउटामा गल्ती भइहाल्यो भने पनि अर्कोले जोगाओस्। गल्तीको लागि अलिकति ठाउँ त छोड्नै पर्छ। र तेस्रो, भविष्यप्रति सधैँ आशावादी हुनुस् तर सम्भावित जोखिमहरूप्रति सतर्क पनि रहनुस्। प्यारानोइड अप्टिमिजम भन्छ नि, हो त्यस्तै। ल, अब अन्तिम खण्डमा जाउँ। आर्थिक स्वतन्त्रताका नियमहरू र हाम्रो भविष्यको रूपरेखा। ल, अब यतिन्जेलसम्म कुरा गरिएका सबै मनोवैज्ञानिक कुराहरूलाई एकै ठाउँमा ल्याएर एउटा ठोस रूपरेखा तयार गरौँ है त। यसले हामीलाई साँच्चै नै दिगो आर्थिक स्वतन्त्रताको बाटोमा हिँड्न मद्दत गर्नेछ। यी मुख्य सिद्धान्तहरूको सार के हो भने, हामीले बचत गरेको हरेक 1 रुपैयाँले भविष्यको समय खरिद गरिरहेको हुन्छ। अरूलाई देखाउनको लागि होइन, आफ्नै लागि स्वतन्त्र आर्थिक निर्णयहरू लिन सुरु गरौँ। आम्दानीभन्दा कम खर्च गर्ने, साना र निःशुल्क कुराहरूमा खुसी खोज्ने बानी बसालौँ। सङ्कटको समयमा आफ्नो लगानी सस्तोमा बेच्नु नपरोस् भनेर जहिले पनि कुल पोर्टफोलियोको करिब 20% नगद आपतकालीन कोषको रूपमा राख्नु एकदमै बुद्धिमानी हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, इन्डेक्स फन्ड जस्ता माध्यममा निरन्तर लगानी गरेर कम्पाउन्डिङको जादुई शक्तिलाई बिना कुनै अवरोध लामो समयसम्म काम गर्न दियौँ। अन्ततः यो सम्पूर्ण चर्चाले हामीलाई एउटा एकदमै गहिरो र सोचनीय प्रश्नको साथ छोड्छ कि आज समाजमा आफूलाई धनी देखाउनको लागि गरिने तडक भडक र अनावश्यक खर्च साँच्चीकै नै भविष्यको साँचो आर्थिक स्वतन्त्रता र शान्तिलाई बलिदान दिन लायक छ त? पक्कै पनि छैन। आजको क्षणिक प्रदर्शनभन्दा भोलिको दिगो स्वतन्त्रता र आफ्नो समयमाथिको नियन्त्रण लाखौँ गुणा बढी मूल्यवान हुन्छ। आज हामीले चर्चा गरेका यी मनोवैज्ञानिक तथ्यहरूलाई मनन गर्ने हो भने हाम्रा आगामी आर्थिक निर्णयहरू पक्कै पनि सही दिशामा जानेछन्।